यो नेपालमा पाइने अमचुर भनेर भनिन्छ, अमचुर बनाइन्छ यसलाई। यो खासमा आँपको रुख हो, यो आँपको रुखबाट बनेको यो अचार हो। यो खाएपछि अझै यो चुकिलो हुन्छ, खट्टा भन्नु हिन्दीमा भन्छ, खट्टा बहुत खट्टा होइन, खट्टा दालो जी पनि भन्छ यसलाई होइन। यो आमचुर बनाइन्छ, यो आमचुर यहाँ हाम्रो भाउजूले बनाउँदै हुनुहुन्छ। कसरी बन्छ भन्ने, यो नबिग्रोस् भनेर यस्तो मिसाएर हाल्दै हुनुहुन्छ उहाँले, यो तेल अनि बेसार, यो सुकेको आँपको आमचुर करिब सबै मोल्दै हुनुहुन्छ। यो के हुन्छ, यो मोलेस के हुन्छ? यो भने बिग्रिँदैन, यो सबैमा लाउनुहुन्छ? यो त अचार बनाउने हो। यो कुन अचार? यो हुन्छ डिब्बाको अचार, बजारमा बेसी हुन्छ। यो चाहिँ सुकुटी सुकिसकेको छ, अझै सुकाउनुहुन्छ? अब एक दुई घाम सुकाउनुपर्छ। यो मोलिसकेपछि एक घाम सुकाउनुहुन्छ फेरि? यो तेल र बेसार भयो, यो आमचुर एकदम एकदम चुकिलो हुन्छ नि। यो के केमा परेको हुन्छ खाँदाखेरि? यो सबैमा हुन्छ, अचारमा हुन्छ, अनि त्यहीबाट दालमा, अनि फेरि उसमा त्यो भिन्डी भन्ने हुन्छ, करिला, सबैमा प्रयोग गर्दा हुन्छ। चुक काट उसको बिक्री गर्ने चुक राम्रो हुन्न, घरैको जडीबुटी जस्तै हो, जुन बेच्न ल्याए हुन्छ नि त्यो चुक त गर्न मात्र आउँछ, कति मिठो हुन्न थियो। तेल त बिसार नि, बिग्रिन्न, यो राम्रो देखिन्छ त बहेल हेर्दा पनि राम्रो। तपाईँले यति बनाएको आउँछ कति महिना हुन्छ? यो कतिको युज गर्ने हो, कति चुकिलो मनपर्छ आफूले खाएर पनि? खाएर पनि अब गाउँमा बाटो पनि हुन्छ, हामीले पनि दिनुहुन्छ, दिन्छौँ। कहिले दिनुहुन्छ? सुकिसकेपछि। अहिले लग्ने हुन्न नि, अहिले सुकेपछि भनेपछि हामी अर्कोपल्ट आउनु पऱ्यो, अर्कोपल्ट आउँदा दिन्छौँ राम्रो बनाएर। कति महिना पैसा आउँदा हुन्छ? दुई तिन दिन पछि भनेपछि हामी अब दुई दिन पछि आउनु पाउँदैनौँ, अब लगभग एक हप्ता पछि हुन्छ हामी आउँछौँ। अनि यो तपाईँले बनाएको त आउँछ, अब तपाईँले बनाएको त खाइएको, मकै खाइयो, अनि त्यो लोकल मासु खाइयो, अनि यहाँ के खुवाउनु पर्ने सबै खुवाइसक्नु भयो। अब यो घर लगेर हाम्रो घरका मान्छेहरूले खुवाउनुलाई भनेपछि दाल अनि अचार अनि माछा मासु हरेक तरकारी जे तरकारी हाल्दैन हुन्छ, चुकिलो खाना जुन मनपर्छ अनि चुकिलोको लागि हो नि, खासमा खट्टाको लागि ल।